पछिल्लो समय चर्चामा रहेको गायन रियालिटी सो नेपाल आइडल सिजन 2 अमित बराल भइरहेका छन्। टप 5 रवि हुड, अस्मिता अधिकारी, विक्रम बराल, सुमित पाठक, अमित बराल रहेका थिए। शुक्रबार प्रसारण भएको सोबाट अमित बाहिरेका हुन्। पछिल्लो समय जजको वाहवाही पाइरहेका अमित भोटकै कारण आउट भएको प्रतिक्रिया उनका फ्यानबाट आइरहेको छ। अमितलाई जजहरूले भविष्य उज्जवल रहेकोले सही दिशा समात्नका लागि सल्लाह दिएका छन्। यसलाई आत्मसात गर्दै अमितले आफ्नो पहिचान स्थापित गर्ने नेपाल आइडललाई धन्यवाद दिएका छन्। आउट हुँदै गर्दा पनि उनले भने, मेरो पहिचान बनाइदिनु भयो, म नेपाल आइडलप्रति आभारी छु। उनले भने, 14 दिनमा चर्च र मेरो प्रशंसकले गर्नुभएको भरोसालाई टुट्न दिने छैन। अमित बाहिरिँदै गर्दा नेपाल आइडलमा रहेका सबै भावुक भएका थिए। गत बिहिबार मात्र प्रसारण भएको एपिसोडमा अमितले गाएको गायनलाई निकै तारिफ गरिएको थियो। उनले सनु पौडेलको आवाजमा रहेको कहिले आउँछ होला बोलको गीत गाएका थिए, जसबाट उनले दर्शकको मात्र होइन जजबाट पनि वाहवाही बटुल्न सफल भए। तर यसकै दोस्रो दिन भोटकै कारणले आउट हुँदा अमितका फ्यान निकै दुखी भएका छन्। साथै फ्यानले समयमै भोट नगरेकोले अब दुखी उनको कुनै औचित्य नरहेको समेत प्रतिक्रिया दिइरहेका छन्। अमित आउट भएसँगै सामाजिक सञ्जालमा चर्चा परिचर्चाहरू बढ्न थालेको छ।